नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार उनासी असार तेह्र गते सोमबार इस्वीसम्म दुई हजार बाइस जुन सत्ताइस तारिक नेपाल सम्बद्ध एघार सय बयालिस नल नामक सम्बद्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ कृष्ण पक्ष चतुर्दशी तिथि रोहिणी नक्षत्र शुलयोग भद्राकरण आनन्दादि योगमा पर्वर्दा योग रहेको छ आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे सात बजेदेखि नौ बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज दिल्लाचर्य पूजा त्यस्तै हवन पूजाको लागि पनि आजको दिनमा शुभ मुहुर्त छ काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर बाह्र मिनटमा भयो भने सूर्यास्त साँझ सात बजेर दुई मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिन त्यति अनुकूल रहेको देखिँदैन बोलीको कारणले गर्दाखेरि आत्मीयजन आफन्तजनसँगै घर घर परिवारमै विवाद उत्पन्न हुनेछ झगडा उत्पन्न हुने योग रहेको देखिन्छ भने गरेका काम पनि सफल हुन नसक्ने अवस्था रहेको छ अथवा एकचोटिको प्रयासमा कुनै पनि काम सम्पन्न हुन नसक्ने अवस्था रहेको र कार्य क्षमतामा पनि कमी आउने आफन्तजनबाटै धोकाको अवस्था बेहोर्नुपर्ने शत्रुजनहरू सक्रिय भएर काम बिगार्न लाग्ने अवस्था रहेको हुनाले गर्दाखेरि केही चुनौतीपूर्ण दिन रहेको छ यसलाई धैर्यताका साथ विचलित नभइकन अगाडि बढ्नुहोला वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा साझेदारी अथवा सहकार्य गरेर गरिएका कामहरूमा उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने योग रहेको छ भने अध्ययन अध्यापन खोज अनुसन्धानका क्षेत्रमा पनि अपेक्षित रूपमा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी राज्य पक्षबाट मान सम्मान प्राप्त हुनेछ साथीभाइहरूमा प्रशंसा प्राप्त हुनेछ र आफ्नो कामको उचित मूल्याङ्कन हुनेछ त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ भने साथीभाइहरूसँगको रमाइलो जमघट पनि प्राप्त हुनेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा खर्चमा वृद्धि हुनेछ त्यसै गरी अर्काको गलत सल्लाहको कारणले गरिएको काम बाट धोका प्राप्त हुनेछ अथवा निर्णय क्षमतामा पनि कमी आउनेछ त्यसै गरी मन पनि नराम्रा नकारात्मक कार्यहरूतर्फ उद्वेलित हुनेछ अथवा सक्रिय हुनेछ प्रेरित हुनेछ त्यसै गरी दण्ड जरिवाना बेहोर्नुपर्ने सरकारी कडी कडाउको शिकार भइने अवस्था पनि रहेको छ गरेका निर्णयहरू अथवा महत्त्वपूर्ण पदमा रहनेहरूले गरेका निर्णयहरू पनि अत्यन्तै विवादित हुनेछन् त्यस कारणले गर्दाखेरि नीति निर्णय गर्दाखेरि दीर्घकालीन रूपमा प्रभावमा पार्ने कुनै फैसला गर्दाखेरि अत्यन्तै सोचविचार गरेर सबैसँग परामर्श गरेर मात्रै गर्नुहोला कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ विलासिताका वस्तुहरूमा मन जानेछ भूमि भवन वाहन त्यसै गरी सवारी सुखको योग रहेको देखिन्छ त्यसै गरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीको कारणले गर्दाखेरि आफ्ना कार्यहरू आफ्ना कार्य जिम्मेवारीहरू सजिलैसँग पुरा गर्न सकिने अत्यन्तै सौहार्दपूर्ण वातावरण रहने उत्साह उमङ्ग प्राप्त हुने त्यसै गरी यात्राको क्रममा पनि यात्रा अत्यन्तै रोमाञ्चक हुने र उपलब्धिमूलक रहने अवस्था रहेको छ त्यसै गरी बलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ आफ्ना कुराहरूबाट अरू व्यक्तिहरू पनि प्रभावित हुनेछन् त्यसैगरी निर्णय क्षमतामा पनि वृद्धि हुनेछ सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन केही निराशको अवस्थामा मन जानेछ गरेका कामहरूले सार्थकता नपाउँदाखेरि अत्यन्तै खिन्न हुनेछ शा, मन साथी सहकर्मी अथवा शुभचिन्तक आफन्तजनबाट पनि अपेक्षित रूपमा सहयोग नपाउँदाखेरि आफ्ना काम सम्पादन गर्नमा कठिन हुनेछ शत्रुहरूको शा, कारणले गर्दाखेरि केही बाधा उत्पन्न हुनेछ सानो गल्तीको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट हात धुनुपर्ने अवस्था आउने भएको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ भन्ने बुझेर अगाडि बढ्नुहोला कन्या राशि कन्या राशि हुनेहरूको लागि आजको दिन अनुकूल रहेको छ आजको दिनमा धर्म कर्म त्यसै गरी सेवामूलक कार्य सामाजिक कार्यहरूमा पनि मन जानेछ मन प्रेरित हुनेछ त्यस्ता काम गर्दाखेरि प्रशंसा पाइनेछ मान सम्मान प्राप्त गर्न सकिनेछ तपाईँका कामको उचित प्रशंसा हुनेछ त्यसै गरी बोलीको पनि अत्यन्तै सकारात्मक प्रभाव पर्नेछ त्यसै गरी दाम्पत्य जीवन पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर बन्नेछ आर्थिक क्रियाकलापमा बढोत्तरी हुनेछ खर्चमा नियन्त्रण हुनेछ तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण तनावमय अवस्थामा व्यतीत हुनेछ मनमा नकारात्मक विचारहरूको प्रवेश हुनेछ त्यसै गरी बोलीको नकारात्मक अर्थ लाग्नेछ थोरै बोल्दाखेरि उत्तम हुने देखिन्छ त्यसै गरी आफन्तजनहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसक्दाखेरि महत्त्वपूर्ण कार्य सम्पादन हुनबाट रोकिनेछ त्यसै गरी शत्रुहरूले पनि काम बिगारदिन अत्यन्तै सक्रिय भएर लाग्नेछन् भने दाम्पत्य जीवनमा पनि केही असमझदारी बढ्ने दूरी बढ्ने अवस्था रहेको देखिन्छ त्यसै गरी निर्णय क्षमतामा पनि कमी आउनेछ र अशुभ खालका अप्रिय खालका समाचार सुन्नुपर्दा मन अत्यन्तै व्यथित हुनेछ दुखित हुनेछ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ पति पत्नीको सहकार्यमा महत्त्वपूर्ण कार्यको थालनी हुने योग रहेको देखिन्छ भने पारिवारिक जीवन पनि अत्यन्तै ते। सौहार्दपूर्ण अवस्थामा व्यतीत हुनेछ राम रमाइलो मनोरञ्जनात्मक गतिविधि र विलासिताका वस्तुहरूमा मन जानेछ त्यसै गरी पारिवारिक जमघट हुनेछ लामो समयदेखि भेट नभएको व्यक्तिसँग भेटघाट हुनेछ बिग्रिएका सम्बन्धहरू पनि सुमधुर बन्नेछन् त्यसै गरी मुद्दा मामिला अथवा वाद विवादबाट पनि छुटकारा प्राप्त गर्न सकिने योग रहेको देखिन्छ धनु राशि धनु राशि उनीहरूको लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ अध्ययन अध्यापनको क्षेत्रबाट उल्लेख्य सफलता प्राप्त गर्न सकिनेछ बौद्धिक क्षमता र निर्णय क्षमता तर्क शक्तिमा वृद्धि हुनेछ आफ्ना कामको उचित प्रशंसा गर्नेछन् सबैले त्यसै गरी आम्दानीको अवस्था पनि सुधार भएर जानेछ आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन् नयाँ क्षेत्रमा लगानीको अवसर बढ्नेछ सम्भावना बढ्नेछ वैदेशिक रोजगारीका लागि गरिएको प्रयास पनि सार्थक बन्नेछ सा। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ आम्दानीका क्षेत्रहरूमा गतिरोध उत्पन्न हुने अवस्था रहेको छ भने खर्चमा अनावश्यक वृद्धि हुनेछ पारिवारिक जीवन तनावपूर्ण अवस्थामा व्यतीत हुनेछ भने गरेका कामहरूले सार्थक परिणाम नदिँदाखेरि मन चिन्तित हुनेछ त्यसै गरी धार्मिक अथवा यात्रा अत्यन्तै कष्टकर अवस्थामा व्यतीत हुनेछ भने धार्मिक अथवा आध्यात्मिक क्षेत्रमा कुनै काम गर्नुभयो भने आत्मसन्तुष्टि प्राप्त हुनसक्छ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा सुख सुविधामा वृद्धि हुनेछ भाग्य बलको सकारात्मक प्रभाव पर्नेछ दाम्पत्य जीवन सुमधुर रूपमा अगाडि बढ्ने देखिन्छ भने व्यापार व्यवसायमा वृद्धि हुनेछ जागिरमा पदोन्नति हुनेछ आफूले गरेका कामको उचित प्रशंसा हुनेछ मूल्याङ्कन हुनेछ जस प्राप्त गर्न सकिनेछ भने खर्चमा पनि नियन्त्रण हुनेछ मेन राशि मेन राशि हुनेहरूका लागि कार्यक्षमतामा वृद्धि हुनेछ उमङ्ग जोश उत्पन्न हुनेछ कुनै पनि काम गर्नको लागि त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि थोरै मेहनतमै महत्त्वपूर्ण उपलब्धि हात हात पार्न सकिनेछ निर्णय क्षमता र तर्क क्षमतामा वृद्धि हुनेछ भने शुभ खालका समाचारहरूबाट मन अत्यन्तै उत्साहित हुने योग रहेको देखिन्छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएअनुसार यदि तपाईँको राशिमा अशुभ खालको प्रभाव रहेको छ भने त्यसलाई आफ्ना सकारात्मक कर्महरूद्वारा सही प्रयत्नबाट त्यसका अशुभ जनित तत्त्वहरूलाई न्यूनीकरण गरेर अगाडि बढ्न सकिन्छ भने त्यस्ता सही कर्मले जहिले पनि शुभ फललाई अझै बढी वृद्धि गराएर थप फल शुभ फल प्राप्त गर्न सकिने अवस्था रहन्छ यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार